घरका अमूल्य सपना बुनेर विदेशीका युवाहरूको शव अहिले दिनानुदिन विदेशबाट नेपाल आउने गर्छन्। त्यस्तै भोटेकोशी गाउँपालिका 1 सेम्बुङ सिन्धुपाल्चोकका 32 वर्षीय छिरिङ शेर्पा आजभन्दा 41 दिन अगाडि साउदी अरबमा सवारी दुर्घटनामा परि मृत्यु भएको थियो र उनको शव हिजो मात्रै नेपाल आइपुगेको छ। घरका अमूल्य सपना बुनेर आजभन्दा 7 वर्ष पहिला वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरब पुगेका छिरिङ शेर्पा यो संसारबाट अस्ताएका छन्। विक्रम सम्वत 2043 साल जेठ 14 गते आमा उर्केन शेर्पा र बुवा कर्चुङ शेर्पाको कोखबाट जन्मिएका छिरिङ शेर्पा 32 वर्षकै अल्पायुमा दुर्घटनामा परेर मृत्यु भएको छ। उनकी श्रीमती सुप्रिया शेर्पा र उनका 2 जना छोराछोरी रहेका छन्। छोरा सोनम शेर्पा र छोरी सोमु शेर्पा, जो अहिले उमेरमा सानै छन्। घरमा आफ्नो सक्षम सबल बनाउला भनेर अमूल्य सपना उनेर विदेश छिरेका छिरिङ शेर्पा अब हामीमाझ रहेनन्। साउदीमै सवारी चालकमा कार्यरत छिरिङ शेर्पा सवारी दुर्घटनामा परेर उनी अस्ताए। घरको जेठा छोराको रूपमा जन्मिएका छिरिङ अहिले घरका सबैको आशालाग्दो व्यक्तिका रूपमा थिए, तर यो संसारबाट अब कहिले नआउने गरेर अस्ताए। यो सानै उमेरमा विधवा बनेकी उनकी श्रीमती सुप्रिया शेर्पा साँच्चीकै सम्हालिन नै सकिरहेकी छैनन्। आफ्नो जीवनसाथी गुमाउनुको पीडा साँच्चीकै निकै पीडादायी र निकै कहाली लाग्दो छ। वैदेशिक रोजगारीको सिलसिलामा साउदी अरबमा पुगेका छिरिङ शेर्पा साँच्चीकै धेरै ठुला सपना बुनेका थिए। सिन्धुपाल्चोकको त्यो गाउँमा जन्मेर हुर्के पनि आफ्नो परिवारलाई सधैँ सक्षम र सबल, आफ्नो परिवारलाई सधैँ सुखी खुसी बनाउँछु भन्ने ठुलो योजना बोकेर विदेशिएका छिरिङ अब यो संसारबाट कहिले पनि बोल्ने छैनन्। 72 वर्षीय उनका बुवा कर्चुङ शेर्पा साँच्चीकै सम्हालिन नै सकिरहेका छैनन्। उनका बुवा साँच्चीकै 3-4 वटा रोगबाट ग्रसित छन्। छोराले पठाएको पैसाबाट उनीले केही उपचार गर्ने गर्थे, तर अब उनको उपचार गर्ने आशा समेत गुमेको छ। उनकी आमा पनि यस्तै अवस्थामा छिन्। आफ्नो जेठा छोरा फर्केला र आफ्नो सुख दुःखमा साथ देला भन्ने बेला अहिले छोराको लास बक्सभित्र प्याक भएर आउँदाको पीडा कति धेरै छ होला। हरेक अभिभावक र आफ्नो जीवनसाथीको लागि सही नसक्नु यो पीडाका बिचमा हामीले यो रिपोर्ट निर्माण पारिरहँदा कुनै बाध्यात्मक परिस्थितिले नै यो रिपोर्ट निर्माण पारिरहेका छौँ। मृत्यु भएको 40-41 दिनसम्म पनि शव नआउनुले परिवारले कतै यो शव आउँदैन कि भनेर शङ्का लिनु स्वाभाविक कुरा थियो। तर 41 दिनपछि शव त आयो, तर उनीले प्रयोग गर्ने सरसामान र पासपोर्ट, उनका डकुमेन्टहरू केही पनि आएका छैनन्। काठमाडौँको एक मेन पावरबाट उनी कुनै एजेन्ट मार्फत साउदी अरब छिरेका थिए, तर मेन पावरबाट केही व्यक्ति भेट्न आए पनि पासपोर्ट र अन्य डकुमेन्टहरू किन नआएको भन्ने जानकारी माग्दा उनीहरूले जानकारी गराउन मानेनन्। विदेशमै ज्यान गुमाएका भए पनि उनका सामग्रीहरू ल्याइनु पर्ने, अर्थात् त्यहाँबाट पठाइनु पर्ने, तर उनको खाली शरीर मात्रै आएको छ। सवारी दुर्घटनामा परेका छिरिङको टाउकोमा र मुखमा गम्भीर चोट लागेको देखिन्छ। जसरी उनी सवारी चालकको रूपमा उनी कार्यरत थिए, तर एक दिन यस्तो वज्रपात आइलाग्यो जसरी उनीले कुनै दिन पनि सोचेका थिएनन् कि म दुर्घटनामा परेर मर्छु। घरमा अमूल्य सपना बुने, घर परिवार खुसी नै राखेका थिए, तर अब यो परिवारमा खुसी सदाका लागि लुटिएको छ। घरका जेठा छोराको रूपमा उनीले जिम्मेवारी वहन गरिरहेका थिए। जसरी वृद्ध बाबाको आँखामा जेठा छोराको आश भर कति नै थियो होला, तर आजका यी दृश्य तपाईँ समक्ष देखाइरहँदा कति पीडादायी छ भन्ने कुरा हामीले देखाउन नै सक्दैनौँ। बाध्यात्मक परिस्थितिले अथवा यो किन भयो, अर्थात् सम्बन्धित निकायको ध्यान किन गएन भन्ने कारण हामीले यो रिपोर्ट निर्माण गरेका हौँ। दिनौँ जसो विदेशीका युवाहरूको यो शव आउनुले पनि नेपाल राष्ट्रलाई नै यत्तिकै लज्जित गराइरहेको छ। देशमा बेरोजगारपनले हजारौँ लाखौँ युवाहरू परदेशिन विदेशिन बाध्य छन्, तर विदेशबाटै कति व्यक्तिहरू साँच्चीकै बक्समा प्याक भएर आउँदा कति मन छिन्न लाएर आउँछ। यति धेरै दिन भइसक्दा पनि उनको शव नआएपछि यो परिवार पीडामा परेको थियो, तर शव पुगिसकेपछि शवसँग पनि केही कागजातहरू आउलान्
र फुल इन्सुरेन्स गरेको भए अबको आशा अथवा बाँचेका व्यक्तिहरूको लागि केही होला भन्दा बक्समै अथवा उनको सबसँग कुनै पनि डकुमेन्ट नआएपछि परिवारमा झनै पीडा थपिएको महसुस भएको छ। आज एकजना श्रीमती जसले सँगै जिउँला सँगै मरौँला भनेर जसले सम्बन्ध गाँसेकी थिइन्, तर यति सानै उमेरमा विधवा बनिन्। उनी सम्हालिन नै सकिरहेकी छैनन्। हामीले यो रिपोर्ट निर्माण गरिरहँदा अर्थात् हामीले यो शब्द बोलिरहँदा हजारौँ परिवारमा यस्ता घटनाहरू बारम्बार निम्तिरहेका छन्। लाग्छ कि अब स्वदेशमा बेरोजगारी यस्तै हुँदै गयो भने कति युवाले विदेशमा ज्यान गुमाउलान्। उनी साउदी अरबमा 7 वर्ष बसे पनि बीचमा आएर फर्केका थिए। पहिला बसेर उनीले सानो परिवारमा केही कमाएर पनि उनीले केही खुसी त दिएका थिए, तर अझै खुसी दिनुपर्छ र आफ्नो परिवारलाई सुखी बनाउनुपर्छ, अर्थात् उनीबाट जन्मिएका अर्थात् उनका छोराछोरीको भविष्य बनाउनुपर्छ भन्ने ध्येयका साथ फेरि पनि विदेशिएका थिए। 7 वर्ष साउदी अरबमा तातो घाममा उनीले दिन काटेका थिए, तर आजभन्दा 41 दिन अघि उनको जीवनमा कालो भइदियो र उनी कहिले नफर्किने गरी संसारबाट अस्ताएका छन्। उनका छोराको मुख तपाईँले देख्न सक्नुहुन्छ, जसले आफ्नो बाबा गुमाएको महसुस नै छैन, जो सानै उमेरमा छन्। त्यस्तै उनको छोरीको समेत मुख देख्न सक्नुहुन्छ, जो कलिलो सानो बालिका। यी बालिकाको मुखमा हेर्नुहोस् त कति पीडा छ होला। यी बुवाको आँखामा हेर्नुहोस् र यी बुवाले बोलिरहेका भाव यी शब्दहरूमा हेर्नुहोस् त कति पीडा छ होला यो परिवारमा। वृद्ध यो अवस्थामा अथवा डाँडामाथिको घाम बनिसकेका यो वृद्धको आँखामा बगेको आँसु साँच्चीकै निकै नै पीडा लाग्दो, निकै नै दया लाग्दो छ। यी आमाका आँखामा बगेको आँसु सदा सदाका लागि उनको बाँचुन्जेलसम्म उनको आँखामा बग्नेछ। जसको सिउँदो सिन्दुर पुछिएको छ सुप्रिया शेर्पा, जसले यस्तो श्रीमान कहिल्यै पाउने छैनन्। हामीले यो रिपोर्ट निर्माण गरिरहँदा जसरी हामी त्यहाँ पुगेर हामीले दृश्य देखाइरहँदा हामीलाई पनि यो मन थिएन कि यी दृश्यहरू देखाउनुपर्छ, तर यो परिवार निकै नाजुक अवस्थामा छ। सिन्धुपाल्चोकको त्यो ग्रामीण भेगमा केही थोरै जग्गा छ, त्योबाट होस् चाहिँ के। छोराले केही पठाएको पैसाले बाबाले उपचार गर्थे, मम्मीले उपचार गर्थे, श्रीमतीले बालबच्चा हुर्काउँदै थिइन् र श्रीमती आफू नै पालिरहेकी थिइन्। घरको आशा लाग्दो व्यक्ति गुमिसकेपछिको पीडा साँच्चीकै निकै नै कहाली लाग्दो, निकै नै यो दयनीय अवस्था छ। यो परिवारका लागि सकेको छ सपोर्ट सबैले गरिदिनु होला। हामीलाई पनि बोल्ने शब्द त केही पनि छैनन्। नेपालमा बेरोजगारपनको यो अवस्थाले निम्तिएको यो घटना साँच्चीकै निकै पीडादायी छ। उनीहरूले जसरी आफ्नो कर्म गरिरहँदा अथवा आफ्नो कर्मभूमिमा आफ्नो पसिना बगाइरहँदा एक दिन उनीहरूले अचानक ज्यान गुमाउनु पर्यो कारण सवारी दुर्घटना। साँच्चीकै निकै पीडादायी, निकै दयनीय अवस्था छ। यी बाबा अब कसरी सम्हालेलान्, यी आमा कसरी सम्हालिने? यति मात्रै होइन, उनकी जीवन सङ्गिनी जसले उनको सिउँदोमा सिन्दुर भरेका थिए, ती श्रीमतीको अवस्था के होला अब? कल्पना गर्न सक्ने अवस्था समेत छैन। अब यी साना बालबालिका अथवा यी बालबच्चाको भविष्य कसले हेर्छ? विदेशमा कमाएको केही रकमले अहिलेसम्मको जीवन अथवा दिनाचार्य त चलेको थियो, अबको दिनाचार्य कसरी चल्यो? साँच्चीकै निकै नै पीडादायी रिपोर्ट हामीले तपाईँ समक्ष देखायौँ। साँच्चीकै यो बाध्यात्मक परिस्थितिबाट अब के हुन्छ? इन्सुरेन्स बनाइएको छ अथवा छैन यो देख्न बाँकी छ। अर्थात् ती जसले उनीसँग बसेका थिए, अर्थात् जो मृतक छिरिङ शेर्पासँग बसेका साथीभाइ इष्ट मृत अथवा उनीसँगै बसेका रुम पार्टनर अथवा उनीसँगैका सहयात्रीहरूले यो सामान अथवा उनले प्रयोग गर्दै आएका सामग्री अर्थात् उनका डकुमेन्ट, पासवर्ड, केही चिजहरू कसरी पाउँछन्, कसरी पठाइन्छ भन्ने कुरा यो देख्न बाँकी छ र सम्बन्धित निकायको ध्यान पक्कै पनि हुनेछ। जसरी छिरिङको शव आइरहँदा उनीको शरीर मात्रै आउँदा परिवारजनले बुझ्न त मानिरहेको थिएन, तर आफ्नो छोराको शव विदेशमै अलपत्र पर्नुभन्दा नेपाल आइसकेपछि शवलाई बुझ्नुपर्छ भन्ने ध्येयका साथ उनीहरूले सब बुझेका थिए र उनीहरूले आफ्नो संस्कृति, आफ्नो परम्परा अनुसार उनीहरूले आज मात्रै छिरिङको अन्त्येष्टि अर्थात् छिरिङलाई बिदा गरेका छन्। यो संसारबाट कहिले नफर्किने गरी आउने छिरिङ शेर्पाप्रति हामी अनि हाम्रो समूहबाट पनि हार्दिक श्रद्धाञ्जली। अल बिदा छिरिङ शेर्पा, हार्दिक श्रद्धाञ्जली।